साथीहरू नेपालले मालदिव्सलाई एक शून्य र श्रीलङ्कालाई तिन दुईले हराउँदै नेपालको फाइनलमा पुग्ने सम्भावना एकदमै मजबुत भइसकेको छ दुई खेलमा जित निकाल्दै छ अङ्क बटुलेको नेपाल साब च्याम्पियनसिप दुई हजार एक्काइसमा सहभागी भएका राष्ट्रहरूमध्ये अहिलेसम्म अङ्क तालिकामा हेर्ने भने शीर्ष स्थानमा उक्लिएको छ त्यसै गरी तिन खेलबाट चार अङ्क बटुलेको बङ्गलादेश दोस्रो स्थानमा रहेको छ भने दुई खेलबाट तिन अङ्क बटुलेको मालदिव्स तेस्रो स्थानमा रहेको छ त्यसै गरी इन्डियाले दुई खेलबाट दुई अङ्क मात्र जोड्न सफल भएको छ भने श्रीलङ्काले तिन खेलबाट चाहिँ एक अङ्क मात्र जोड्न सफल भएको छ यसैसँगै श्रीलङ्काको फाइनल खेल खेल्ने सपना यिनीहरू अधुरो भएको छ अब नेपालको कुरा गर्ने भने नेपालले असोज चौबिस गते इन्डियासँग र असोज सत्ताइस गते बाङ्गलादेशसँग खेल्नेछ यदि नेपालले इन्डिया र बङ्गलादेशलाई चाहिँ बराबरीमा रोक्यो र मालदेशसँगै कुनै एउटा खेलमा चाहिँ बराबरीमा रोक्यो भने नेपाल सजै फाइनलमा पुग्नेछ तर नेपाल दुवै खेलमा चाहिँ आर्य खण्डमा नेपालको फाइनल पुग्ने सम्भावना एकदमै न्यून रहनेछ सो साथीहरू नेपाल फाइनल पुग्नको लागि चाहिँ कम्ती पनि दुई खेलमा चाहिँ ड्र गर्नुपर्ने देखिन्छ अब कुरा गरौँ असो चौबिस गते हुने नेपाल भर्सेस इन्डियाको लाइभ फुटबल म्याच कसरी हेर्ने साथीहरू करिब चार दिन अगाडि मैले चाहिँ नेपाल भर्सेस श्रीलङ्काको म्याच कसरी हेर्ने भनेर भिडियो बनाएको थिएँ जसमा चाहिँ मैले एचएनसी स्पोर्टले पनि लाइभ फुटबल म्याच देखाउँछ भनेर जानकारी गराएको थिएँ तर साथीहरू त्यस भिडियोमा चाहिँ धेरैले नराम्रो कमेन्ट गरेका थिए तर आजको यस भिडियोमा चाहिँ म छाती फुलाएर गर्वको साथ भन्न सक्छु कि एचएससी स्पोर्टले पनि लाइभ फ्लो म्याच देखाएको थियो प्रुफ यहाँ सो साथीहरू सो साथीहरू यदि तपाईँ नेपाल भर्सेस इन्डियाको चाहिँ लाइभ फ्लो म्याच मिस गर्न चाहनुहुन्न भने तपाईँले गुगलबाट एचएससी स्पोर्ट डाउनलोड गरेर इन्स्टल गर्न सक्नुहुन्छ तर साथीहरू म तपाईँलाई यस भिडियोमा चाहिँ एचएनसी स्पोर्ट कसरी डाउनलोड गर्ने भन्ने तरिका चाहिँ सिकाउन सक्दिनँ किनकि यस भिडियोमा मलाई कपरेट स्टक लाग्न सक्छ साथीहरू यदि तपाईँ नेपाल भर्सेस इन्डियाको चाहिँ लाइभ फुटबल म्याच युट्युबबाट हेर्न चाहनुहुन्छ भने म तपाईँलाई त्यो तरिका पनि सिकाउनेछु त्यसको लागि साथीहरू म तपाईँलाई चाहिँ मेरो मोबाइलको स्क्रिनमा लान चाहन्छु साथीहरू भिडियोलाई स्टार्ट गर्नुभन्दा पहिला भिडियोलाई एक लाइक गरिदिनुहोस् त्यसै गरी च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गरेर बेलकन थिचेर अल नोटिफिकेसनमा क्लिक गरिदिनुहोस् ल साथीहरू आजको भिडियो सुरु गरौँ साथीहरू यस्तो खालको भिडियो बनाउनु एकदमै रिस्की हुन्छ कतिखेर च्यानलमा कपराइट स्ट्राइक लागेर च्यानल डिलिट हुन्छ पत्तो हुँदैन अस्तिको भिडियोमा एयर स्पोर्ट नेपाल र सार्क स्पोर्टले चाहिँ देखाउँछ भनेर भनेको थिएँ तर ती च्यानल साथीहरू अब कपराइटको चाहिँ इस्यु आइसकेको छ अब एयर स्पोर्ट र सार्क स्पोर्टले लाइभ फुटबल म्याच देखाउँछ भनेर आश गर्नुहोला तर भर चाहिँ होला सो नेपाल भर्सेस इन्डियाको लाइभ फुटबल म्याच मिस नगर्नको लागि तपाईँले चाहिँ दुई तिनवटा च्यानलमा भर पर्नुपर्ने हुन्छ जताबाट देखाउँछ त्यतै गरेर हेर्ने साथीहरू तपाईँ के गर्नुहोस् भन्दाखेरि सध पहिला युट्युब ओपन गर्नु होला अनि तपाईँ यहाँनिर सर्च गर्नु साथीहरू सा योरा मिडिया मिडिया साथीहरू यसलाई सर्च साथ होला अनि तपाईँ यसमा क्लिक गर्नुहोस् साथीहरू एचडी क्वालिटीमा लाइभ फुटबल म्याच देखाउने च्यानल एउटा यो पनि हो अस्ति असोज अठार गते नेपाल वर्ष श्रीलङ्काको म्याच यस च्यानलले पनि देखाएको थियो त्यसै गरी अब म तपाईँलाई अर्को च्यानलको नाम पनि बताउने छु तपाईँ ब्याक जानु होला र यहाँ टाइप गर्नु साथीहरू यसके इज यलआईबी लाइभ यसलाई सर्च गर्नु होला साथीहरू यो च्यानल चाहिँ होइन है त तपाईँ के गर्नुहोस् भन्दाखेरि सधैँ यहाँ क्लिक गर्नुहोस् अनि फिल्टरमा क्लिक गर्नुहोस् अनि यहाँ क्लिक गरिदिनुहोस् अब तपाईँले च्यानलमा क्लिक गर्नुपर्ने हुन्छ अनि एप्लाईमा क्लिक गरिदिनुहोस् साथीहरू यहाँनिर धेरै च्यानलहरू रहेका छन् तपाईँ थोरै तल सार्नुहोला तपाईँ यहाँ देख्न सक्नुहुन्छ साथीहरू यो पृथ्वीनारायण शाह भएको लोगो छ यसमा क्लिक गर्नुहोला साथीहरू यस्किज लाइभ भन्ने च्यानल पनि नेपालको लाइभ फुटबल म्याच देखाउने राम्रो च्यानल हो तपाईँले यो च्यानलबाट पनि लाइभ प्रोग्राम म्याच हेर्न सक्नुहुन्छ साथीहरू हे आजको यस भिडियोमाथि नै तपाईँलाई यो भिडियो कस्तो लाग्यो अवश्य पनि कमेन्ट सेक्सनमा जानकारी होला र म तपाईँलाई एउटा सानो रिक्वेस्ट गर्न चाहन्छु कि यस भिडियोलाई धेरैभन्दा धेरै सेयर पनि गरिदिनु होला